भोट ढल्काइरहने जहिले पनि जनता जान्न चाहन्छन् भन्ने लामो 2 मिटर 3 सेन्टिमिटर लामो नाक भएका ऋषि धमला दाईलाई चाहिँ मेरो छेउमा यता पछाडिपट्टि उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साँच्चै हो, तपाईँ सम्बन्धी नै छ त्यही भएर के छ म सुरु गर्न चाहन्छु। ऋषि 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 ए ऋषि धमला, ऋषि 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 ए ऋषि धमला, कहिलेसम्म रोइरहनी हाम्री निर्मला, कहिलेसम्म रोइरहनी हाम्री निर्मला। जल्लाई पायो त्यसलाई थुनेर राख्ने, घुँडामा हान भन्दा छातीतिर ताक्ने, जति मन्त्री आए पनि सत्ता मात्रै चाख्ने, उखान टुक्काले थाक्दैन थाक्ने। ऋषि ए ऋषि ए ऋषि धमला, कहिलेसम्म रोइरहनी हाम्री निर्मला। समृद्ध नेपालको त कुरो मात्रै ठुलो, घर बाहिर निस्क्यो भने जताततै दुलो। ऋषि ओ ए ऋषि ए ऋषि धमला, कहिलेसम्म रोइरहनी हाम्री निर्मला, कहिलेसम्म रोइरहनी हाम्री निर्मला। थ्याङ्क यू भेरी मच। अहिलेसम्म मैले निर्मला निर्मला भनेर गीत गाएकै त्यो बलात्कारको सम्बन्धी हो, बुझ्दै बुझ्नु क्लबबाट गायत्रा स्पेसल कार्यक्रम अन्तर्क्रिया कार्यक्रम हेरिरहनु भएका सबै दर्शकहरूलाई मेरो प्रणाम नमस्कार। म पहिलोचोटि जिन्दगीमा दुखी छु, त्यो के कुराले भने हामीले प्रज्ञा भवन कमलारीको हल निर्माणको कारणले गर्दा यसपालि तितेजीले महोत्सव गाईजात्रा गर्न पाएनौँ, तितेजीले मेलवासी गाईजात्रा। म गाईजात्राबाटै आएको कलाकार, आसिपिङ्गी कलाकार, र त्यो रङ्गमञ्चबाट विमुख हुन पर्दा बहुत दुःख लागेको छ। यो दुःख हामी सबैले महसुस गरेका छौँ। बिहानै मेरो दिपा दिदीसँग कुरा भयो, दिपकजीसँग हामीले गाईजात्रा गर्न पाएनौँ हलको कारणले। एउटा हलमा विगत 12-13 वर्षदेखि गाईजात्रा भइरहेको छ, त्यो हल छोडिएको छैन र अरू हल त्यति उपयुक्त पनि भएन। तथापि नाचघरमा हाम्रो भाइहरू साथीहरू र दाईहरूले गाईजात्रा गरिनु भएको छ, म पूर्ण सफलताको कामना गर्न चाहन्छु। आजको यस कार्यक्रमका सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई मेरो नमन। हाम्रा ऋषि धमलाजीलाई धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई मिडियासँग जोडिदिनु भयो र म धेरै बोल्दिनँ, लाइभ छ र बोलीको भाती नपुर्याउँदा, बोलीको ठेगान नहुँदा के हुन्छ भन्ने कुरो केही समय अगाडि देखिसकिएको छ। 5 वर्षका लागि दाहिर खानुभएका मन्त्रीजीको जाहिर चढ हो र संयोगवश उहाँ मन्त्री मेरै जिल्ला सिन्धुपाल्चोकको हो, त्यस कारण सिन्धुपाल्चोकले बोल्दा अलिक बुद्धि पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ, अलिक दशा छ सिन्धुपाल्चोकलाई। त्यसैले म यो पालिको गाईजात्रा किन विशेष छ भने मुलुकमा 8 सरकार छ, पहिलोचोटि नेपालमा मन्त्री बेरोजगार भएको देश, प्रदेशका सरकार लाई गएर प्रदेशका मन्त्रीहरूलाई गएर जनताले भन्छन् नि बेरोजगारी भयो हजुर, अनि मन्त्री गुनासो गर्छन् नि तेरा बाजे मैले जिकै काम पाएको छु र तँलाई रोजगारी दिनु भन्छन् नि। कोही क्यारिङ बोर्ड खेलेर बसेका छन्, कोही जनता गएको छन्, कोही कता गएको छन्, सबै मन्त्री बेरोजगार भएको छन्, तर भिआइपी चाहिँ छन् है। त्यस कारणले म संहिताको विरोधी होइन, मैले संहिता लागु हुनुहुन्थ्यो भन्ने होइन, तर संहितालाई अलिकति मन्त्री बढी भएको हो कि जस्तो मलाई लाग्छ। गल्ली गल्लीमा सांसद, टोल टोलमा मन्त्री, घर घरमा मुख्यमन्त्री, तर देश जस्ताको तस्तै, बाटो जस्ताको तस्तै, र बलात्कारको घटना घटेको घटेको।
चोरी डकैती छँदैछ बिमस्टेक बैठक हुँदैछ म यहाँ आउँदै गर्दा एक घन्टा कोटेश्वरमा जाममा परेँ रिहर्सल हुँदैछ हाम्रो गजबको देश त्यही देश अरू देशका प्रमुखलाई स्वागत गर्नका लागि द्वार बनाइन्छ विभिन्न ठाउँमा रोकिन्छ भोलिबाट त सायद सडक पखालिएला रातारात रुख आउलान् विभिन्न कुरा होला अनि सिद्धिपछि फेरि त्यही देशका प्रमुखसँग गएर स्वागत माग्नुपर्छ त्यस कारणले यो बडो गजब छ स्वागत गर्नु अतिथिलाई सत्कार गर्नु राम्रो कुरा हो तर देशै भाँचिने गरी धेरै खर्च नगर्दा राम्रो मैले हिजो फेसबुकमा लेखेको थिएँ त्यो तिनकुनीमा घरिघरि बालेर नि पैसाले उहिल्यै पार भनिसक्थ्यो होला बुद्ध जन्मेको देश भनेर भनिरहनु पर्दैन थियो रोइरहनु पर्दैन थियो धीरज राईले गीत गाइरहनु पर्दैन थियो हामीले भनिरहनु पर्दैन थियो होला सायद विदेशबाट आउने पर्यटकले महसुस गर्न पाएको भएदेखि त्यही तिनकुनीमा जहाँ एयरपोर्टबाट विदेशी पर्यटकहरू नेपाल भित्रिन्छन् त्यहीँ नै एउटा ठुलो बुद्धको मूर्ति सहितको पानीको फोरा सहितको पार्क भनेर वेलकम टु बर्थ प्लेस अफ नेपाल भनिदिएको भएदेखि बुद्ध जन्मेको भन्ने उसैले महसुस गर्नु पर्थ्यो यहाँ अहिले चिच्याएर रोएर कसले अन्तै जन्मिया भनेर अहिले कन्तै जन्मिया भनेर एउटा गौतम बुद्ध यहीँ जन्मेको भन्ने प्रमाण दिन हामीलाई गाह्रो छ रोई कराई गर्नु परेको छ गीत गाउनु परेको छ टुरी खेला मान्छे जम्मा गर्नु परेको छ त्यसैले विकासको कार्य चाहिँ धेरै ठप्प भएको छ सरकार स्थायी छ काम सबै अस्थायी छ त्यस कारणले यो स्थायी सरकार थाइराइड जस्तो नहोस् म यो कामना गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई ऋषि धमलाजीले भन्नुभयो ऋषि धमलाजीको महात्म्य बडो अचम्मको छ उहाँले बङ्गला एयर दुर्घटना हुँदाखेरिको जुन रिपोर्टिङ गर्नुभएको थियो बडो गजबको छ ऋषिजी क्या उताबाट के सोधे थाहा छैन नेपालको एकमात्र पत्रकार जसलाई प्रश्नको मतलबै छैन पत्रकारले त उत्तर पनि दिने प्रश्न त पत्रकारले सोध्ने हो मैले सोधिदिनु सुनिरहन्छ उताको प्रश्नको मतलब छैन अभि प्लेन क्रास हुए इधर से एम्बुलेंस जा रहा है उधर उतार चल रहा है यहाँ धुआं आ रहा है बीच का क्यों डिस्टर्ब कर रहा है आप माइक नहीं मिलाते हमारा डिस्टर्ब करता है ऐसा है अनि यहाँ केही आलोचना पनि गरे ऋषि धमलाले हिन्दी बोले अनि मैले ऋषिजीलाई बिहान मलाई फोन गरेको ऋषिजी तपाईँले किन हिन्दी बोल्नु भएको त भनेर सिद्धुजी यहाँ सल्लाह हिन्दीबाट आउँछ सहयोग हिन्दीबाट आउँछ रियल हिन्दीबाट आउनेवाला छ ऋषि धमलाबाट हिन्दी नआएर के आउँछ अनि इङ्ग्लिस बोलिदिएको भए हुन्थ्यो नि त सर मैले अन्त्यमा बोलेँ त तपाईँले सुन्नु भएन पकै त मैले अन्त्यमा इङ्ग्लिसबाट पनि टिप गरेको छु के बोल्नु भएको थियो भने ओके थ्याङ्क यू भनिन त्यो इङ्ग्लिसबाट के उद्रु उर्दु हो सबैले आलोचना गरे ऋषि धमलाको तर म चाहिँ के भन्छु भने ऋषि धमला भन्ने व्यक्ति भनेको एउटा जिउँदो मान्छे हो मैले यहाँ आज बोल्न दिनुभयो भनेर मैले प्रशंसा गरेको होइन जो अगाडि बढ्छ बढ्छ र ठिक छ ऋषि धमलाले हिन्दी बोल्नुभयो इङ्ग्लिस बोल्नेलाई किन भन्न आयो त उताबाट यहीँ इङ्ग्लिस पढी भएर ओभरफ्लो भएर फोन जाने पनि त थिएन त तर फोन त ऋषि धमलालाई आयो किनभने ऋषि धमला सक्रिय छ सक्रिय हुनुपर्दछ र अब म लामो समय लिन्न सम्माननीय प्रधानमन्त्रीज्यूको म अलिकति प्रसङ्ग जोड्न चाहन्छु मैले अघि नै भने अब यहाँ मुलुकी एन आएको छ विभिन्न कुरा आएको छ त्यसले गर्दा अब क्यारिकेचर पनि हामीले गर्न पाउने कि नपाउने बडो गाह्रो छ त्यसैले म थोरै मात्र भन्छु मुलुक समृद्धतिर जान्छ भनिएको छ तर गएको छैन मुलुक अन्तै गएको छ जनता चाहिन चाहन्छ आज कार्यत्रको जिम्मा प्रधानमन्त्री ज्यू के पारिदिनुहोस् अब के हुन्छ जनता जान्न चाहन्छ जनताले जानिसकेका छ तिमीले कि जाने छैन त्यही भएर बेला बेला सोधिरहन्छ हिजो प्रतिपक्षमा हुँदा पनि ऋषि धमलालाई बताउनु पर्ने चिन्डामा आयो ऋषि धमलालाई बताउनु पर्ने आज यत्रो चाहिँ नि तपाईँको बहुमतको सरकार हुँदाखेरि पनि ऋषि धमलालाई बताउनु पर्ने हामीले त बताउने मान्छे नभन्नु भयो मुलुक समृद्धतर्फ गइसकेको छ मैले रेल लिउँछु भनेको छु मैले जहाज लिउँछु भनेको छु त्यही जहाज लिउने सङ्केतले माथिबाट भगवान्ले पानी पारिदिइराख्नु भएको छ पानीको हामीलाई दुःखी नहुने अवस्था छ मैले घर घरमा पायो पुर्याउँछु भनेको छु के त राम्रो कुरा गरेको छु जताततै जान्छ प्रधानमन्त्रीज्यू जनता घर जान पुगेका छन् सकेका छैनन् दुई घन्टा तिन घन्टा लाग्छ बाटो खाल्टा खुल्की छ घर जान सकिरहेका छन् घर किन जानुहुन्छ सक्नुहुन्छ नजानुहोस्
मलाई हेर्नुहोस् न म घर गएको छु, म बालकोट घर नगएको छ नि 3-4 महिना भइसक्यो, हाम्रा मन्त्रीहरू घर गएका छन्, सबै भाइले बसिया छन्, तपाईँ पनि सक्नु भने घर जानुहोस् नजानुहोस् भाइले बस्नुहोस् हेर्नुहोस् मै आफै घर जानु सकेका छु। बलात्कारका अपराधी घटनाहरू, बलात्कारका घटनाहरू, चोरीका अपहरणका घटनाहरू घटिरहेका छन् प्रधानमन्त्री छु, यही त गजबको कुरा छ, घटि त रहेका छन् बढेको कहाँ छ, बढिरहने त छैन भन्नुभयो तपाईँले, घटिरहेका छ घटेका छ, घट्नु नै सबैभन्दा ठुलो कुरा हो, यदि बढेछ भने हामी त्यसमा जाउँला, त्यसैले यो घटेको कुराको सबैभन्दा राम्रो कुरा तपाईँले ठिक कुरा गर्नुभयो, घटेको छ बलात्कारको घटना घटेको छ, अपराधी घटना घटेको छ, चोरीका घटना घटेको छ, अपहरणको घटना घटेको छ, अब बढ्नेवाला छैन। 33 किलो सुनको प्रकरण आज जनता जान्न चाहन्छ प्रधानमन्त्री छु, कहाँ हो कता छ, खोइ कता छ मलाई त थाहा छैन, तपाईँको पनि श्रीमती हिरोनी भएको छ क्या, त्यतातिर पो गएको छ गहना भनेपछि त श्रीमतीहरूलाई महिलाहरूलाई पनि कहाँ लाग्छ, अब मलाई यस्ता सुनतिर थाहा छैन, कता जान्छ सुन भन्ने चिजबाट अच्छो भएको छ, कहाँ पुगेको छ मलाई थाहा छैन, मुलुक समृद्धतर्फ अगाडि बढिसकेको छ, मुलुकले एउटा कोशी ढुङ्गा पार गर्दैछ, अब यस्ता गाई जात्रै प्रदर्शनहरू गरेर अरूका मानवर्धन गरेर अरूलाई होच्याएर घरिघरि हामीलाई डिस्टर्ब गर्ने काम गर्दैछ, हामी अगाडि बढिसकेका छौँ, अब कसैले रोक्नेवाला छैन, यदि त्यस्तै भयो भने चारै निम्बो बालटार छोडेर पानी जहाजबाटै देश चलाइदिन्छु, हस् त धन्यवाद। रामचन्द्र पौडेलजीको प्रसङ्ग र उहाँको प्रसङ्गै जोड्न चाहन्छु, आजका नायक हुनुहुन्छ, अब मैले मात्रै धेरै लामो नगरौँ, बैठक बसेछ यो अलि अगाडिकै कुरा हो, एउटा सहमति खोज्ने बैठक बसेको रहेछ, अनि सहमति हुन सकेन हाम्रो त हुँदैन, अलि अगाडि नै अनि होटेलबाट बाहिर निस्केपछि अब भोलि बैठक बस्नु, आज सहमति हुन सकेन भनेपछि सबै आफ्नो हिसाबमा लागे, रामचन्द्र पौडेलजीलाई टोइलेट लागेको र रेस्ट रुमतिर टोइलेटतिर जानु भएको छ पिसाब फेर्दै, अनि उहाँले एक्लै गुनगुनाउनु भएको छ, अब आज पनि चाहिँ फेरि सहमति हुन सकेन, केही कुरामा टुङ्गोमा चाहिँ पुग्न सकिया छैन, अरू त ठिकै छ, बाहिर निस्केपछि त्यो कृषि झगडाले कठालो समातेर बताउनुहोस् भन्छ, बताउने कुरै पनि नहुने हो, आज यो ऋषि धमलालाई कसरी छल्ने होला, भने त ऋषि धमला त्यहीँ म यही छु पौडेलजी, बताउनुहोस् भित्र तपाईँको सहमति के हो, बाबा पहिले इरादा कसले हो कसरी अन्ति यो ऋषि धमलाल त हामीलाई नै बनाएर कमरेड प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यू शीतल निवासबाट बाहिर निक्लिनु भएछ, त्यही भित्र ठिकै बैठक थियो होला, बाहिर निक्लेर हेर्ने बित्तिकै सबैले पहिले ठोकिने ऋषि धमला नि, अनि यसो हेर्दा ऋषि धमला छैन बडो बच्चा, ओहो आज ऋषि धमलालाई बिरामी भएर ज्वरो आएछ कि क्या, बडो बच्चा भो बताउनु नपर्ने भयो, एकैटा ढोका खोलिहाल गइहाल्नु पर्यो भनेर हतार हतार ढोका खोलेर भित्र बसेर भित्र बस्दा पनि मक्क परेर के सधैँ प्रधानमन्त्री भन्ने जन्त जान्न चाहन्छ भन्ने न माइक छ न केही छ त्यतिकै प्रश्न मात्रै सुन्ने ऋषि धमला आज बडो चिल्लायो छलियो भने त पहिले नै डिगी भित्र बसिसकेर पानी मुनि गए पनि ऋषि धमलाले छोड्दैन काङ्ग्रेस पार्टीको अधिवेशन समाप्त भयो अलि अगाडि लिँदा मैले प्रसङ्गलाई मात्रै 3-चोटि निर्वाचनको अनि पेन्सन भइसकेपछि 4 बजी त्यत्रो निर्वाचनको दुनियाँ गुट बगुट सकेर शेरबहादुर देउबाजी अहिले आउनु श्री कृष्णजीले दमनजीले गरिसक्नु भयो पछि प्रसङ्ग जोड्न चाहन्छु यति गाह्रो भएर 4 बजी घरमा चाहिँ फोन गर्नुभएको छ यदि सिन्दुर सिन्दुर छ मलाई भाला छ म कोही आइपुग्ने बोल्थेँ घरमा छिरिबिक सुनिहाल्छु भन्नु आएर त्यो सिएनएन बिरसी हेर्दा छ कोही कोही पनि फोन गर्दैन कोही त कहीँ भएको छिरिहाल्छु ए हेर्दाखेरि भनेर झिसमिसेमा बिहान 5:30 बजी गेटबाट घरबाट ठ्याक्क खोलेर छिर्ने बित्तिकै त त्यहीँ ऋषि धमाल बताउनुहोस् यो पछि चुनाव कसरी जित्नु हो गेटको बारेले भइहाल्यो
हामी आउँदा आइसक्नु भएको थियो, हामीलाई त उहाँले भित्र तपाईँले चुनाव कसरी जित्नु हो त्यो पछि चुनाव कसरी जाने चुनाव धर्म भाव राखेर रामचन्द्र भन्दा पनि भोट आयो त्यही पछि चुनाव कसरी जित्छ भने थाहा छैन भने भोट धेरै हुन्छ त्यही पछि पत्रिकाले भनेर भइहाल्छ ए कुकुर फाइदा भनेर गयो क्या त्यसो यो प्रकारको छ। अब म धेरै लामो समय लिन्न, यसपालि हामी गाईजात्रा गर्न पाएनौँ। महत्त्व किन छ समाज हाम्रो देशमा के हो यसपल्ट गाईजात्रामा तपाईँहरूको व्यङ्ग्य चाहिँ अब प्रयोग गर्न पाउनु भएन नेताहरूलाई? हामीले व्यङ्ग्य गर्न नपाए पनि हाम्रो साथीहरूले गरिरहनु भएको छ, हरेक चिजबाट व्यङ्ग्य छ। त्यस कारणले व्यङ्ग्यले मात्रै होइन, किनभने हामीले हर अर्को प्रस्तुतिबाट पनि व्यङ्ग्य त गरिरहेका हुन्छौँ। र मलाई जहाँसम्म लाग्छ व्यङ्ग्यले पनि के हुँदैन, हामीले आफ्नो पेसा गरेको हो। व्यङ्ग्यले सच्चिनेवाला कोही पनि छैन, जसको काम छैन, जो देशका लागि काम गर्दैन, जुन पदमा बसेर त्यो पदको दुरुपयोग गर्छ त्यही मान्छे यो देशमा भ्याइएको छ। त्यस कारणले व्यङ्ग्य गरेर महसुस गरियो भने मात्रै त्यसको महत्त्व रहन्छ। म एउटा प्रसङ्ग फेरि जोड्न चाहन्छु, आदरणीय मदन दाई हरिदाईले प्रहसन गर्दाखेरि नेपाल बन्द भन्ने प्रहसन गर्नुभएको थियो अरे, मलाई हरिदाईले भन्नुभएको किताबमा नि लेख्नुभएको छ। तत्कालीन पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यू आउनुभएको थियो अरे, अनि कृष्णप्रसाद भट्टराई नै बनेर हरिदाईले प्रहसन गर्नुभएको थियो। अनि कार्यक्रम हेरिसकेपछि भित्र मेकअप पुस्दै गर्दा ड्रेस चेन्ज गर्दै गर्दा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई पूर्व प्रधानमन्त्री जानुभयो अनि हजुर नमस्कार नमस्कार भने बडा चाहिँ राईहरूको कार्यक्रम गरेर राम्रो लाग्यो ठिक छैन के प्रकारले ल्याए तपाईँहरूले भन्नुभयो दाईहरू छक्क के भयो हजुर अब उहाँकै क्यारिकेचर गरेर कृष्णप्रसादै पहिला के भयो हजुर के फुके के त्यस्तो अब माफ भयो गरियो तपाईँहरू बडा व्यङ्ग्य गरी कलाकार भन्नुहुन्थ्यो मलाई त लाग्यो मलाई व्यङ्ग्य गर्न सक्नु भएन बरु मलाई सम्पर्क गरे भयो भनिदिन्थ्यो मेरो त यति कुरा त हुँदै हुँदै योभन्दा कति छ कति छ मलाई व्यङ्ग्य गर्न सक्नुभयो किन डराएको तपाईँहरू भन्नुभयो भन्नुको मतलब व्यङ्ग्य गर भन्थ्यो त्यो अहिले व्यङ्ग्य नगर त्यसो भए ठोदिन्छु भन्नेवाला छन् किनभने सबै काहीँ न काहीँ चुकेका छन्। स्वर्गीय पूर्व प्रधानमन्त्री मनमोहन अधिकारी थियो सधैँ गाईजात्रा आएर हेरेर भित्र गएर कलाकारलाई धन्यवाद दिनुहुन्थ्यो अरे तपाईँहरूले हाम्रो गल्ती औलाइदिनु हो भनेर, तर अहिले त्यो अवस्था छैन। हाम्रा साथीहरूले गाईजात्रा गरेका छन् मलाई जहाँसम्म लाग्छ यसपालि पनि तपाईँहरू नेताकै पछाडि लाग्नुहुन्छ। म दिपजीसँग यसमा यति प्रभावित छु र म सहमत पनि छु, हामी गाईजात्रा गर्दा नि नेता बोलाउने प्रधानमन्त्री नबोलाउँ कोही पनि नबोलाउँ किन बोलाउनु एकजना बोलायो 14 आउँछ अनि ल्याएर राख्यो कार्यक्रम गरेर बिचमै हिँड्छ अनि भित्र हाम्रो टेनहरू प्रधानमन्त्री म देखाउने भयो के त कसैलाई फुर्सद छैन, कसैलाई कसैको कुरा सुन्ने फुर्सद छैन, स्वार्थ छ। त्यस कारणले कोही नेताको पछि नलाग, नेतालाई नेताको काम गरेर दिउँ, प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको काम गरेर दिउँ, मन्त्रीलाई मन्त्रीको काम गरेर दिउँ, हामी आफ्नो काम गरौँ। हेर्नुपर्छ टिकट काटेर आएर हेर्नुपर्छ किनकि उहाँहरू पनि दर्शक। त्यस कारणले हामी कलाकारहरूमै यसमा चुकेका छौँ, कहिल्यै पनि हामी अनावश्यक कुरामा नेता मन्त्रीका पछि नलागौँ। र म त मेरो आदर छ सम्मान छ नमस्ते गर्छु अगाडि परे कतै त नमस्ते नै फर्काउनुहुन्न। मैले अलिक बढी बढी माफ गर्नु होला अलि लामो हो, मैले मन्त्री हुनुभन्दा अगाडिका नेताको व्यवहार र मन्त्री भएपछि म नाम लिन केही नेताका व्यवहार यस्तो पाएको छु। पहिले मैले नमस्ताको नगर्दै ओहो जितुजी के राम्रो राम्रो छ दिदीभाइ अनि ठिक छ भनेको मान्छे मन्त्री भएपछि भेट्दा नमस्ते फर्काएको छैन नि यो माया पनि भनेपछि हामीले पनि विभिन्न कार्यक्रममा यहाँ फिल्म अवार्ड हुँदा हामीलाई मन्त्री चाहिने नेता चाहिने, यहाँ हामीले केही कार्यक्रम विमोचन गरेर नेता चाहिने मन्त्री चाहिने, हामीले गाईजात्रा गऱ्यौँ नेता मन्त्री चाहिने, हरेक चिजमा हामीलाई किन चाहिने? जब हामी आफै सक्षम छौँ, हामी आज दुःख गरेर जनता हँसाएर खाएका छौँ भने हामी उहाँहरूको पछि किन लाग्यौँ? त्यस कारणले कलाकार पनि कलामा पोख्त हुनुपर्छ र आफ्नो प्रस्तुति दमदार बनाउनुपर्छ र आफ्नो खुट्टोमा उभिनुपर्छ र हामीले सरकारलाई खबरदारी गर्नुपर्छ। मैले आफ्नो पेसालाई यसरी बुझेको छु। थ्याङ्क यू भेरी मच, नमस्ते यहाँ सबैको जय जय गोपाल। संविधान सभाले संविधान बनाएपछि पहिलो चुनाव पनि देखियो, ककसको निधारमा सिखी श्री लेखियो, ककसको निधारमा गोबर पनि देखियो। स्थानीय चुनाव, प्रदेश सभाको चुनाव र प्रतिनिधि सभाको इलेक्सन, कति पार्टी भए फ्याक्सन, कति पार्टी भए रियाक्सन। स्थानीय चुनावमा माओवादीले आफ्नो नाम लेखायो, कङ्ग्रेसले पनि नाम जोगायो, सानोतिनो पार्टी कता हो कता, धेरै जसो ठाउँमा एमालेको स्थानीय सत्ता। प्रदेश सरकार र सङ्घीय सरकारको भिडेकमा सबै वामहरू एक ठाउँमा
गाउँमा कङ्ग्रेसको ऐतिहासिक लजास्पद हार फाटफुट जित्यो केही सहर र गाउँमा नेपाल कम्युनिस्ट पार्टी लगभग दुई तिहाई सिट जितेर भयो पहिलो भयो केही बाँची कुचेको सानातिना पार्टीको त बिहालै भयो कहिले नजित्ने महन्त ठाकुर समेत महोत्तरीमा गएर जिते कम्युनिस्ट पार्टीको त पुरै छोडिदिउन् जो जो उठे पनि कति घिचे कति घिचे शेखर र कृष्ण प्रसाद सिटौला मान्छे रहेछन् रुटे वरिष्ठ नेता रामचन्द्र पौडेल पनि तनहुँमा लोकप्रसार भएर सुते धनुषाबाट सधैँ जित्ने धनुषाबाट सधैँ जित्ने विमलेन्द्रलाई सकलाईबाट गएर राजेन्द्र महतोले लडायो गोपाल नललाई त स्याङ्जाले पानी खान नदी सडायो अर्जुन नरसिंह केसी र रामशरण पनि नुहाकोटमा तुम शरण भए जित्छु भन्ने विश्व प्रकाश र रामअलि खतिवडा पनि कहाँ गए गए सुर्खेतमा पूर्णबहादुर खड्का खड्कालाई पनि नराम्रो लाग्यो झर्का पूर्वमा महेश आचार्यलाई भयो काल पश्चिममा सञ्जय गौतमले बामदेवलाई हराएर भए मालामाल बामदेव पनि हार्नमा राजी भयो बाबुरामले गोर्खामा हराएको नारायण काजी त पाजीले भयो डडेन्दुरामा शेरबहादुरले राखे मन अरू पनि छन् मिनेन्द्र ज्ञानेन्द्र गगन र प्रकाशमान उपेन्द्र र महेन्द्रले प्रदेश नम्बर दुईलाई लाल किल्ला बनाए प्रचण्डलाई हराउँछु भने विक्रम पाण्डे पनि चितवनमा नराम्रोसँग गनाए कञ्चनपुरमा एनपी साउद र रमेश लेखक पनि पानी खान गए कुलामा पहाडवाला मन्त्रीको पनि नराम्रो हार सबै मुसाको दुलामा कतिले इतिहास रचे गच्छेदार पनि कङ्ग्रेसमा आएर झिनो मतले बाल बाल बचे मै हुँ भन्ने पशुपति शमशेर कमल थापाको पनि ठुलो हार रविन्द्र मिश्रले त झन् पानी खान पाएनन् गुहार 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 सानातिना पार्टी सबै अध्यक्षको झोलामा ओम नमो शिवा कम्युनिस्ट पार्टी भयो उवा उवा कङ्ग्रेसले खायो सोह्र श्राद्धको पिण्ड र मालपुवा भाजपाको भाइ राजपाले केही गर्यो सङ्घीय समाजवादी फोरमले पनि गाग्री भयो राष्ट्रपति भिउँदौँछु भने राप्रपा त जिरो होइन माइनसमै झर्यो कति पार्टी सड्यो सानातिना पार्टी त भत भत्ती मर्यो नेपाल कम्युनिस्ट पार्टी भयो डन अब बाँकी पार्टीले पनि राख्न सकेन मन केन्द्रमा कम्युनिस्ट सरकार सात प्रदेशमा छ कम्युनिस्टको एक प्रदेशमा मधेसी दल 2007 सालदेखिको कङ्ग्रेसको गए बल छिना मसिना पार्टी त भए मल मैले भनिदिने काम हो भनिदिएको छु सबैलाई चेतना भया कम्युनिस्ट झन्डा हल्लाउँदै कम्युनिस्ट झन्डा हल्लाउँदै सत्तालाई काममा राखी सिंहदरबार गया साना ताना पार्टीहरू भए खोला भए खोया कङ्ग्रेस पनि हारको छोटो बोकी बुढो वाहन चढी सानेपा दरबार जाँदा भया यदि सिरिजको त पुराउने केदार खडे माघ महत्व जोगिन्दर अगस्ते सम्वाद श्री स्वस्तानी चुनाव वर्णन सरकार बनान अध्याय समाप्त हस् धन्यवाद थ्याङ्क यू पोली पानी जा के पिटी रेलायो पोली पानी जाज के पी रेलायो ए नेताहरू दरबार पसे जनता बाहिर पसी चिल्खायो यो टेलर मात्र हो बाँकी उतै हुन्छ अरू